नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2064 सालको निर्वाचनमा माओवादीलाई भोट हाल्नेहरूको सूची बनाउन कार्यकर्तालाई निर्देशन दिएका छन्। शनिबार पार्टीको नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिले गरेको कार्यक्रममा उनले 2064 भएको पहिलो संविधान सभा निर्वाचनमा माओवादी ठूलो पार्टी हुँदा भोट दिनेहरूको सूची बनाउन आग्रह गरेका हुन्। 2064 को निर्वाचनमा हामीलाई भोट हाल्ने जनताको घर घरमा जानु पर्यो, पहिला लिस्ट बनाउनु पर्यो र ती सबैसँग सम्पर्क गर्नु पर्यो, उनीहरूसँग आत्मसमीक्षा गर्नु पर्यो। तपाईहरूले हामीलाई ठूलो आशा भरोसा गरेर धेरै भोट दिनुभयो, हामीले भने जस्तो गर्न सकेनौ, विवादित भयौ, हामीले गल्ती गर्यौं, अहिले हामीले गल्ती सच्यायौ, एकताबद्ध भयौ, अब हामी सुशासन र तपाईहरूको पक्षमा लड्न चाहन्छौ, तपाईहरूले एकचोटि फेरि मदत गर्नुहोस् भन्नु पर्यो प्रचण्डले भने। त्यस्तै 2064 माओवादीलाई मत दिनेहरूका छोरा छोरी अहिले आफै मतदाता भइसकेको भन्दै उनीहरूको पनि खोजी गर्नुपर्ने प्रचण्डले बताए। तिनीहरूको पनि तथ्याङ्क संकलन गर्नु पर्यो, देशभित्र कहाँ छन्, काठमाडौँमा छन् कि मध्य पूर्वमा छन् कि युरोपमा छन्, कहाँ छन् पत्ता लगाउनु पर्यो र तिनीहरूसँग पनि अपिल गर्नु पर्यो उनले भने। प्रचण्डले विगतमा सशस्त्र युद्ध गर्दाका मिलिसिया र कार्यकर्ता पनि कहाँ छन् खोजी गर्नुपर्ने बताए। पार्टीको पालिका स्तरको समितिलाई उनीहरू देशभित्र र विदेश कहाँ छन् खोजी गर्न उनले निर्देशन दिए। तपाईँ हामी सबै एक भएर लाग्यौं भने 84 हामी 2064 को हैसियत प्राप्त गर्न सक्छौ। त्यसपछि यी भ्रष्टाचारीहरू जो अहिले संख्या देखाएर हामीलाई सरकारबाट बाहिर लगाएका छन् यिनीहरूलाई कहिले पनि आउन नदिने वातावरण बनाउन सक्छौ उनले भने। उनले काङ्ग्रेस र एमाले आफूहरूलाई 32 सीट भनेर हेपेको भन्दै आगामी निर्वाचनमा 2064 सालको नतिजा दोहोर्याउने गरी लाग्नुपर्ने बताए। प्रचण्डले थपे, 32 सीटलाई यिनीहरूले जाति विधि गरे, हामीसँग 32 होइन, जनयुद्धको बेलामा 1 सीट पनि थिएन नि, भए भरका सिट त काङ्ग्रेस एमालेको मात्रै थिए नि त, तर हामी 1 सीट नभए पनि आयौं। हामीले 2064 प्रत्यक्षमा मात्रै 121 सीट ल्यायौं, 242 को वरिपरि थियौं समानुपातिक सहितको गर्दा। अर्को पटक हामीले यिनीहरूलाई चुनौती दिनु छ, हामी आत्मविश्वासको साथ जनताको घरमा गयौं भने अर्को पटक 2064 जस्तै पहिलो पार्टी बन्न सम्भव छ र हामीले बनाउनु पर्छ। उनले माओवादीलाई पहिलो पार्टी बनाउने आत्मविश्वासका साथ अघि बढ्न नेता कार्यकर्तालाई आग्रह गरे। उनले भने, कसैले हाम्रो पार्टी फुटाउन सक्दैन, केही समयपछि फुटेर गएका माओवादीहरू पनि एकताबद्ध हुन्छ। हाम्रो पार्टी फुटाउने षड्यन्त्र प्रतिक्रियावादीहरूले जनयुद्धको बेलामा पनि गरेकै हुन्, पछि पनि गरेकै हुन्। केही साथीहरू जानुभयो, पछि केही फर्केर आउनु भएको छ, बाँकी रहेकासँग पनि वार्ता चलिएको छ, टेन्सन नलिनुहोला, हामीलाई रोक्न कसैले सक्दैन।